जय मसीह। आज 24 जुलाई 2020, तदनुसार 9 श्रावण 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ परमेश्वरको प्रतिज्ञा। आज हामी परमेश्वरको वचन यसैया 45:2-6 पाठ गर्नेछौ। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरूमा टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ। मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। मेरो दास याकुब, मेरो चुनिएको इजरायलको खातिर मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु। तैँले मलाई स्वीकार नगरेको भए तापनि मैले तँलाई सम्मानको पद दिएको छु। म परमप्रभु हुँ अनि म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही परमेश्वर छैन। तैँले मलाई स्वीकार नगरेको भए तापनि म तँलाई बलियो पार्नेछु, ताकि सूर्य उदयदेखि लिएर सूर्यास्तसम्म मानिसहरूले जानुन् कि म बाहेक अरू कोही छैन, म परमप्रभु हुँ र म बाहेक अरू कोही छैन। आमेन। लेखिका यसैया 45:2 यहाँ जोड दिनुहुन्छ, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु। आमेन। लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। सानो उमेरको केटी हुँदा मेरी आमाले मलाई परमेश्वरको विभिन्न प्रतिज्ञाहरू रहेका कार्डहरूको सानो बाकस दिनुभएको थियो। त्यसैले हरेक बिहानी स्कुल जानु अघि हामीले एउटा कार्ड निकालेर वचन पाठ गर्ने गर्दथ्यौँ। उक्त प्रतिज्ञा हामीसँगै दिनभरिको निम्ति रहने गर्दथ्यो र चुनौतीको अवस्थामा त्यसले हामीलाई सान्त्वना दिदथ्यो। यो संस्कारलाई मैले आफ्नो विवाह र आमा भएपछि पनि पछ्याइरहेँ। धेरै वर्षपछि मेरो परिवारमाथि एउटा ठुलो अर्को वज्रपात पर्न गयो, किनकि मेरी जेठी छोरीको भर्याङबाट लडेर टाउकोमा ठुलो चोट लाग्न गयो र उनको दिमागको शल्यक्रिया गरिनुपर्ने भयो। डाक्टरहरूले यदि उनी बाँचेमा ठिक हुन सायद महिनौ अथवा वर्षौँ पनि लाग्न सक्छ, अथवा जीवनभरको निम्ति उनी पक्षघाती पनि हुन सक्छिन् भनेर मलाई बताए। अस्पतालमा मेरी छोरीलाई विभिन्न किसिमको मेसिनहरूले अक्सिजन र तरल खानेकुराहरू दिनु पर्दथ्यो। उनको यो हालत देखेर सुरुमा म निकै डराएकी र क्रोधित भएकी थिएँ, किनकि फेरि हामीलाई नै यो सब किन, मैले विचार गरेकी थिएँ। एउटा निन्दा बिनाको रातमा म उठेर प्रार्थना गर्न थालेँ र परमेश्वरलाई मार्गनिर्देशनको निम्ति सहायता मागे र जब मैले प्रार्थना गरिसकेँ, मैले नजिकै आमाले दिनुभएको उक्त सानो बाकसलाई देखेँ। हे परमेश्वर, मलाई देखाउनुहोस् भनी मैले बिस्तारै बाकसबाट एउटा कार्ड झिकेँ। त्यसमा यसरी लेखिएको थियो, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ, रोमी 8:28। तब 81 मैले आफूभित्र निकै शान्ति महसुस गरेर बिस्तारै मेरा पीडाहरू कम हुँदै गएको मैले अनुभव गर्न सके। साँच्चै जीवित र प्रेमिलो परमेश्वरको प्रतिज्ञामा जिउने कुरा कति असल हो, जसले हामीलाई हाम्रा जीवनका चुनौतीहरूमा निर्देशन दिएर सान्त्वना प्रदान गर्नुहुँदछ। आमेन। आजको विचार परमेश्वरको प्रतिज्ञालाई म नजिकै राख्नेछु। प्रार्थना। धन्यवाद परमेश्वर, तपाईँको निरन्तर सहायता, मार्गनिर्देशन र चङ्गाई गर्ने शक्तिको निम्ति हामीलाई सधैँ तपाईँमाथि विश्वास गर्नको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका एर्नेल ग्राबर, कान्सास, अमेरिका। आजको प्रार्थनाको विषय, दिमागमा चोट लागेका व्यक्तिहरूको निम्ति।